यदि तपाईं परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईँबाट नछुटोस्। गड ब्लेस यू। ख्रिस्टमा तपाईँको परिचय, ख्रिस्टमा तपाईँ को हुनुहुन्छ यो कुरा बताउन चाहन्छु। अनि सुन्नुहोस्, यो सत्यता तपाईँको जीवनको जग होस्, यो सत्यता तपाईँको विश्वासको जग होस् भन्ने चाहन्छु। इन क्राइस्ट येशूभित्र, दोस्रो कोरिन्थी 5:17 अनुसार हामी नयाँ सृष्टि हौँ। सबै भन्नुहोस् त, हामी नयाँ सृष्टि। दोस्रो कोरिन्थी 5:17 म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी नयाँ भएका छौँ किनकि हामी पखालिएका छौँ, किनकि हामी धोइएका छौँ, किनकि हामी चुनिएका छौँ, किनकि उहाँले हामीलाई फेरि नयाँ बनाउनु भएको छ, फेरि नयाँ गरी जन्माउनु भएको छ। ख्रिस्टमा हामी धर्मी छौँ, हामी पापी होइनौँ। वा हामी एकचोटि हामी परमेश्वर बिना थियौँ, एकचोटि हामी पापी थियौँ, ख्रिस्टको रगतले धोइएर आज हामी धर्मी भएका छौँ। धेरै विश्वासीले यो कुरा पत्याउनै सक्दैन, कसरी म पापी के अरे, कसरी म धर्मी, कसरी म धर्मी। तर वचनले भन्छ उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। अनि जब यो सत्यतालाई हामी विश्वास गरेर मुखले घोषणा गरेर यो कुरालाई हामी ग्रहण गर्छौँ, अनि चाहिँ हामी धार्मिकताको फल फलाउँदै जिउन सक्छौँ। सुन्नुहोस्, हामी धर्मी भएका छौँ, ख्रिस्टमा हामी धर्मी छौँ। सबै भन्नुहोस् त, ख्रिस्टमा म धर्मी छु। रोमी 3:24 यस्तो लेखेको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। ख्रिस्टमा हामी क्षमा गरिएका छौँ। सबै भन्नुहोस् त, ख्रिस्टमा मैले क्षमा पाएको छु। कलासी 3:13 यस्तो लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ। वाउ, यहाँ के भन्छ वचनले, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ। प्रभुले तिमीलाई क्षमा गर्नुहुनेछ होइन, तिमीले क्षमा दियो भने प्रभुले तिमीलाई क्षमा गर्नुहुनेछ। तिमीले पश्चाताप गर्यो भने अब प्रभुले तिमीलाई फेरि क्षमा गर्नुहुनेछ। तिमीले राम्रो काम गर्यो भने प्रभुले तिमीलाई क्षमा गर्नुहुनेछ। होइन, वचनले गर्नुहुनेछ भन्दैन, गर्नुभएको छ ख्रिस्ट येशूद्वारा भएर। हालेलुया। सर भन्नुहोस् त, उहाँले मलाई क्षमा दिनुभएको छ। अनि म नयाँ सृष्टि छु, म नयाँ सृष्टि हुँ, म धर्मी छु, मैले क्षमा पाएको छु। जब यो सत्यतालाई तपाईँले बुझ्नुहुन्छ अनि चाहिँ पापलाई जितेर जिउन सक्ने सामर्थ्य तपाईँले पाउनुहुन्छ। आमेन। रोमी 5:8 अनुसार परमेश्वरबाट तपाईँ प्रेम गरिनुभएको छ। हि लभ्स यु सो मच। ओ, स्वर्गको परमेश्वरले, यो ब्रह्माण्डको परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, तपाईँलाई औधी रुचाउनुहुन्छ, तपाईँको सफलतामा उहाँ हाँस्नुहुन्छ, तपाईँलाई दुःखमा देख्दाखेरि उहाँ रमाउनुहुन्न, किनकि उहाँको हृदय तपाईँप्रति छ। जसोसुकै होस् तपाईँ, जसोसुकै होस् तपाईँको सोच, जसोसुकै होस् तपाईँको अवस्था, यो सत्यताले आफ्नो मन भर्नुहोस्। आज परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। सायद तपाईँको छिमेकीले तपाईँको डाहा गर्ला, सायद तपाईँको साथीभाइले तपाईँको डाहा गर्ला, तर सत्यता चाहिँ सुन्नुहोस्, परमेश्वरले चाहिँ कहिले तपाईँको डाहा गर्नुहुन्न, परमेश्वरले कहिल्यै तपाईँको कुभलो चिताउनुहुन्न, किनकि उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। सुन्नुहोस्, रोमी 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै, हामी परमेश्वरदेखि टाढा हुँदै उहाँले हाम्रो निम्ति ख्रिस्टलाई मर्न दिनुभयो। त्यो चाहिँ हामीप्रति परमेश्वरको प्रेम हो। हामी पापी हुँदै हामीलाई प्रेम गरेर आफ्नो पुत्र उहाँले दिनुभयो भने झन् आज त उहाँको पुत्रद्वारा बचाइएर पुत्रको राज्यमा धर्मी भएर हामी बसेका छौँ, झन् उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ होला आज। आमेन। पल पल, जसरी अघि हाम्रो ब्रदरले भन्नुभयो, बिहान उठ्ने बित्तिकै उहाँले चाहिँ सन्तोष राईज्यूले भित्तामा यसोको कोराको जोडले म निको भएको छु भनेर उहाँले त्यसरी टाँच्नु भएको छ। बिहान उठ्ने बित्तिकै उहाँले त्यो देख्नुहुन्छ, त्यसले चाहिँ होइन ख्रिस्टभित्र म स्वस्थ छु भन्ने कुरा उहाँलाई रिमाइन्ड गराउँछ। त्यसरी नै कतै तपाईँले देख्ने ठाउँमा गड लभ्स मी,
परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर पनि लेख्नुहोस्। तपाईँलाई याद होस् हरेक दिन तपाईँ प्रेम गरिनु भएको छ, हरेक दिन तपाईँलाई याद होस् तपाईँ स्वीकारिनु भएको छ, याद होस् तपाईँलाई हरेक दिन कसैले मलाई माया गर्छ, अनि त्यो कसै चाहिँ फेरि चान्चुने व्यक्ति होइन, परमेश्वर स्वयं। हालेलुया। अनि सुन्नुहोस् म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने सत्यताले मन भर्नुहोस् त तपाईँबाट प्रेम नै निस्किन्छ, तपाईँले प्रेम नै गर्नुहुन्छ। तपाईँलाई डाहा गर्नेलाई पनि, तपाईँलाई माया गर्नेलाई पनि, माया नगर्नेलाई पनि तपाईँले प्रेम नै दिनुहुन्छ। अनि सुन्नुहोस् यो जीवनको एउटा महत्त्वपूर्ण नियम, तपाईँले जे दिनुहुन्छ त्यही नै पाउनुहुन्छ। तपाईँले प्रेम दिनुहुन्छ अनि तपाईँले घृणा पाउनुहुन्न क्या, तपाईँ आफैले घृणा दिनुहुन्छ, तपाईँ आफैले चाहिँ त्यो प्रकारको व्यवहार गर्नुहुन्छ, तपाईँ आफैले चाहिँ त्यो प्रकारको होइन त्यो प्रकारको त्यो डाहा गर्नुहुन्छ अनि त्यस्तै ब्याक हुन्छ तपाईँलाई। देऊ त तिमीलाई दिइनेछ, मानिसले तिमीलाई जस्तो व्यवहार गरोस् भन्ने तिमी चाहन्छौ त्यस्तै व्यवहार तिमी गर, मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह पाउँछ। बुझ्नु नि, यो सबै खण्डले भन्न खोजेको कुरा चाहिँ के हो भने, यो जीवनमा त्यही हुन्छ जे तपाईँले दिनुहुन्छ, जे तपाईँले गर्नुहुन्छ, जे तपाईँले रोप्नुहुन्छ त्यही तपाईँले पाउनुहुन्छ। अनि प्रेम पहिला परमेश्वरबाट ग्रहण गर्नुहोस् अनि प्रेम दिनुहोस् त प्रेम नै तपाईँले पाउनुहुन्छ। सधैँ रिसाउने आमासँग पनि हाँसेर बोल्नुहोस् त, भोलिपल्ट आमा नै हाँसेर बोल्न थाल्नुहुन्छ, किनभने त्यही रिफ्लेक्ट हुन्छ क्या। हालेलुया। अनि यो एकदम महत्त्वपूर्ण छ, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने सत्यताले मन भर्नु। तपाईँ निराशमा जिउनुहुन्न, तपाईँ फलानुले मलाई आज जैमसी गरेन भनेर निराश पनि हुनुहुन्न, त्यो कुराले तपाईँलाई अलिकति इफेक्ट पनि गर्दैन, किनकि तपाईँ पल पल तपाईँ परमेश्वरको प्रेमले तपाईँ भरिनुहुन्छ। मैले तपाईँलाई निर्दोष जीवन भन्ने एउटा वचनमा तपाईँलाई भनेको थिएँ, दाउद कसरी परमेश्वरको हृदय अनुसारको मानिस भए, एउटा पोइन्ट चाहिँ उनले आफ्नो मनलाई पल पल परमेश्वरको असीमित प्रेमले भर्ने काम गर्थे। एउटा विश्वासीले पल पल आफ्नो मनलाई परमेश्वरको प्रेमले भर्ने गर्नुपर्छ। एफिसी 2:8 पद अनुसार हामीले उद्धार पाएका छौँ, ख्रिस्टमा हामीले उद्धार पाएका छौँ, यो हाम्रो परिचय हो, यो हाम्रो वास्तविकता हो। आमेन। एफिसी 1:3 पद अनुसार हामी आशिषित भएका छौँ ख्रिस्टमा। तपाईँ त्यहाँ हेर्नुहोस् त, एफिसी 1:3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा आत्मिक आशिषले ख्रीष्टमा, वचनले त्यही भन्छ, म फेरि पढ्छु, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हामीलाई तर कहाँ, ख्रीष्टमा, हामी ख्रीष्टमा छौँ अनि ख्रीष्टमा हामीलाई आशिष दिनुभएको छ। यो आशिष भेट्नको लागि चाहिँ तपाईँ ख्रिस्टभित्र हुनुपर्छ, ख्रिस्टभित्र, म ख्रिस्टभित्र छु भन्ने बित्तिकै ख्रिस्टभित्र सम्पूर्ण आशिष त्यहीँ छ। आमेन। ख्रिस्टभित्र सम्पूर्ण धार्मिकता त्यहीँ छ, ख्रिस्टभित्र सम्पूर्ण चङ्गाई त्यहीँ छ, ख्रिस्टभित्र सम्पूर्ण सफलता त्यहीँ छ, ख्रिस्टभित्र सम्पूर्ण आँट, अघि हाम्रो सन्तोषीले भने चाहिँ सिंहको जस्तो आँट पनि त्यहीँ छ, ख्रिस्टभित्र। यसलाई हामीले हाम्रो विश्वासको जग बनाऊ। कलासी 1:13 पद अनुसार हामी सारिएका छौँ, अन्धकारको राज्यबाट पुत्रको राज्यमा हामी सारिएका छौँ, आदमको स्वभावबाट ख्रिस्टको स्वभावमा हामी सारिएका छौँ, श्रापित कुराहरूबाट आशिषित कुराहरूमा हामी सारिएका छौँ। आमेन। ख्रिस्टभित्र हाम्रो वास्तविकताको कुरा म गर्दैछु। योना 1:12 पद अनुसार ख्रिस्टभित्र, ख्रिस्टले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। रोमी 8:37 पद अनुसार विजेताहरूभन्दा पनि अझ बढ्ता हामी भएका छौँ ख्रिस्टभित्र। आमेन। विजेताभन्दा पनि अझ बढ्ता तपाईँ हुनुहुन्छ। हालेलुया। तर यसको लागि तपाईँले म विजेताभन्दा अझ बढ्ता छु भन्ने सोचेर जानेर दाउदले झैँ विश्वासमा आँट गरेर अगाडि बढ्नु चाहिँ पर्छ, अब्राहमले झैँ विश्वासमा आँट गरेर अगाडि बढ्नु चाहिँ पर्छ। म विजेताभन्दा अझ बढ्ता छु भन्ने अनि केही नगर्ने, म विजेताभन्दा अझ बढ्ता छु भन्ने अनि केही योजना पनि नगर्ने, नआँट्ने हुँदैन, म विजेताभन्दा अझ बढ्ता छु। हामी चाहिँ विजयी हुनको लागि जिउँदैनौँ, विजयी हुँ भन्ने जानेर हामी जिउँछौँ। हालेलुया। सफलता पाउनको लागि हामी सङ्घर्ष गर्दैनौँ, म सफल छु भन्ने जानेर अब सफलतामा हामी जिउन सुरु गर्छौँ। आमेन।
बुवा जीरो छ भने छोराले जीरोबाट सुरु गर्नुपर्छ, तर बुवा हिरो छ भने छोराले जीरोबाट सुरु गर्नु पर्दैन, हिरोबाटै सुरु हुन्छ। हालेलुया, आमेन। अनि ख्रिस्टमा हामीले गर्नुपर्ने सबै काम त परमेश्वरले ख्रिस्टद्वारा गरिसक्नु भएको छ। अब हामी धर्मी हुनको लागि, आशिष पाउनको लागि, सफल हुनको लागि, विजयी हुनको लागि, क्षमा पाउनको लागि अब हामीले केही गर्नु पर्दैन, येशूले गरिसक्नु भएको छ। विश्वास गर्ने, अगाडि बढ्ने, सबैले हुन्छ त, विश्वास गर्ने, अगाडि बढ्ने। हालेलुया। दोस्रो कोरिन्थी 2:15 अनुसार ख्रिस्टमा हामी उहाँको सुवासना भएका छौँ, ख्रिस्टको सुवासना। हालेलुया। दोस्रो कोरिन्थी 5:20 अनुसार ख्रिस्टको हामी राजदूतहरू भएका छौँ, ख्रिस्टको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हामी भएका छौँ। रोमी 8:14-17, गलाती 4:6-8 अनुसार हामी परमेश्वरको पुत्र भएका छौँ, परमेश्वरको उत्तराधिकारी भएका छौँ, ख्रिस्टसँग साझे उत्तराधिकारी हामी हौँ। ख्रिस्टभित्र तपाईँको परिचयको कुरा गर्दैछु, तपाईँको जगको कुरा म गर्दैछु। हालेलुया। पहिलो पौलुस 2:24 अनुसार उहाँले खानुभएको कुराको चोटहरूले हामी निको भएका छौँ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, हामी निको भएका छौँ, हामी स्वस्थ छौँ। होला यो मैले हामी स्वस्थ छौँ भन्दै गर्दाखेरि तपाईँ कतिजना शरीरमा दुखाइहरू होला, शरीरमा होइन कतिवटा रोगहरू होला सानोतिनो, म तपाईँलाई बताउन चाहन्छु, आत्मामा म पूर्ण रूपमा निको भएको छु भन्ने सत्यताले मन परिवर्तन गर्नुहोस् अनि मुखबाट स्वस्थता बोल्नुहोस्। केही दुखाइहरू छ भने येशूले दिनुभएको अधिकारलाई प्रयोग गरेर, ग्यास्ट्रिक हो भने ओ ग्यास्ट्रिक जा, यीशुको नाममा म निको भइसकेको छु। दुखाइ हो भने ओ दुखाइ जा, यीशुको नाममा म निको भइसकेको छु। म रोगी नभन्नुहोस्, म स्वस्थ हुँ, त स्वस्थ शरीरमा बस्ने तेरो अधिकार छैन, जा यीशुको नाममा, जा यीशुको नाममा, जा यीशुको नाममा, यसरी जिउनुहोस् त। म तपाईँलाई बताउन चाहन्छु, यो विजेता भनेको कारण चाहिँ यो हो। फेरि तपाईँ विजेता भनेर चाहिँ त्यो छिमेकीलाई गएर पिट्ने भने होइन, बुझ्नुभयो, विजेता भनेर छिमेकीलाई जित्ने भने होइन, त्यो डाहामा हामी जिउनु हुँदैन है, देखाउनको लागि हामी जिउनु हुँदैन, परिस्थितिलाई जित्ने। हालेलुया। अवस्थालाई जित्ने, रोगलाई जित्ने, गरिबीलाई जित्ने, ग्लोरी टु गॉड, आमेन। हामी स्वस्थ छौँ यसरी यसरी, जब तपाईँ जिउनुहुन्छ नि स्वस्थतामा तपाईँ जिउनुहुन्छ। हामी धनी छौँ किनकि हामी धनी हौँ भनेर ख्रिस्ट गरिब बन्नुभयो क्रुसमा। यो चाहिँ पढौँ ल, 2 कोरिन्थी 8:9, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हालेलुया। म धनी छु भन्न नलजाउनुहोस्, नडराउनुहोस्, किनकि तपाईँलाई धनी बनाउन येशूले दाम चुकाउनु भएको छ, तपाईँलाई धनी बनाउन येशू नाङ्गिनु भएको छ, येशूले कोर्राको चोट खानु भएको छ, तपाईँलाई धर्मी बनाउनलाई, तपाईँलाई धनी बनाउनलाई, तपाईँलाई आशिषित बनाउनलाई, तपाईँलाई नयाँ परिचय दिनलाई। अनि हामी चाहिँ त्यो नयाँ परिचय ग्रहण गर्न लजाउँछौँ, नयाँ परिचय बोल्न डराउँछौँ। येशूले चाहिँ फेरि हाम्रै हामीलाई त्यो नयाँ परिचय दिनको लागि, हामीलाई त्यो धार्मिकता दिनको लागि, धनी तुल्याउनको लागि त्यत्रो मूल्य चुकाउनु भएको छ। जस्तो चाहिँ होस् तपाईँको अवस्था र परिस्थिति, म धनी छु, म धनी हुन्छु, म आशिषित छु, म गरिबहरूलाई दिन सक्छु, म मण्डलीलाई दिन सक्छु, म सुसमाचारको लागि दिन सक्छु, मेरो बिजनेस फस्टाउनेछ, मेरो परिवार, मेरो भविष्य राम्रो हुनेछ, किनकि येशूले दाम चुकाउनु भएको छ, उहाँ गरिब हुनुभयो म धनी हुनलाई, अब म धनी हुनुपर्छ किनकि उहाँ मेरो निम्ति उहाँ गरिब बन्नुभयो, यसरी विश्वासमा। हालेलुया, आमिन, ग्लोरी टु गॉड। पहिलो योहन्ना 4:17 तपाईँले हेर्नुभयो भने यो संसारमा हामी येशू जस्तै छौँ, वचनले त्यही भन्छ, यो संसारमा हामी येशू जस्तै छौँ, तपाईँले हेर्नुहोस् आफ्नो वचनमा। रोमी 5:1, ख्रिस्ट येशूद्वारा धर्मी ठहरिएर विश्वासद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हालेलुया, आमेन। बुझ्नुपर्ने कुरा चाहिँ सुन्नुहोस्, हो हामी यो संसारमा छौँ, येशू आफैले भन्नुभएको छ हामी यो संसारमा छौँ तर हामी संसारको होइनौँ, त्यसपछि हामी कहाँको त स्वर्गको, ख्रिस्टमा हामी स्वर्गको नागरिक हौँ। सबैले भन्नुहोस् त, ख्रिस्टमा हामी स्वर्गको नागरिक हौँ। अनि अर्को अन्तिम परिचय तपाईँलाई बताउन चाहन्छु, हामी परमेश्वरबाट सृष्टि भएका, परमेश्वरको स्वभावमा रचना गरिएका
उहाँका हातका सिपहरू हौँ, उहाँद्वारा हामी बनिएका हौँ यो संसारमा उहाँको निम्ति राज्य गर्नलाई। हालेलुया, आमेन। अनि सुन्नुहोस्, यो सबै परिचय मैले तपाईँलाई भने यो चाहिँ ख्रिस्टमा तपाईँको वास्तविकता हो, ख्रिस्टमा तपाईँको परिचय हो। अनि तपाईँको परिचय तपाईँको समाजको कुराहरूमा, परिवारको कुराहरूमा, योग्यताको कुराहरूमा तपाईँले नखोज्नुहोस्। यो परिचय चाहिँ ख्रिस्टमा तपाईँको परिचय हो, अनि ख्रिस्टमा तपाईँले आफ्नो परिचय खोज्नुहोस्। अनि मैले अघिल्लो हप्ताको वचनमा तपाईँलाई भनिसकेँ, यो तपाईँको शरीरको परिचय पनि होइन। कतिचोटि शारीरिक दिमागले यो परिचय तपाईँले पत्याउन सायद नसक्नु होला, आत्माले यो कुरालाई विश्वास गरेर, यो कुराले मन परिवर्तन गरेर यो सत्यतामा, यो परिचयमा तपाईँ जिउनु पर्दछ। यो तपाईँको वास्तविकता। हालेलुया, सुन्नुहोस् त, यो मेरो वास्तविकता, फेरि भने यो मेरो वास्तविकता, आमेन। ख्रिस्टभित्र, अनि म तपाईँलाई बताउन चाहन्छु यो सत्यतामा तपाईँ आफ्नो विश्वासको जग बसाल्नुहोस्। यो सत्यतामा हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ, अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकायलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकायको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।